हेलो नमस्ते स्वागत छ हजुरहरुलाई नेपाल अनलाइन स्कुलको यो बीएससी सीएसआईटी को भिडियो सिरिजमा। अहिले मैले पढाइरहेको छु 8th सेमेस्टरको डेटा वेयरहाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट। म हो आशिका खनाल र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल है। हामीले लास्ट भिडियोमा युनिट 7 सम्म सकायौं। युनिट 7 मा के थियो त अप्रायोरी अल्गोरिदमको कुराहरु थियो। त्यो हामीले पढिसक्यौं। एसोसिएसन रुलको बारेमा पढ्यौं, त्यसको एडभान्टेज डिसएडभान्टेज पढ्यौं। न्यूमेरिकल पनि हामीले दुईटा न्यूमेरिकल गरेर हेर्यौं। तपाईहरुले यदि त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोमा चाहिँ अप्रायोरी अल्गोरिदमको न्यूमेरिकलहरु भेट्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा छ त्यो भिडियोको लिंक, तपाईहरु गएर हेर्न सक्नुहुन्छ है त। अब हामी टपिकमा जाउँ। यो टपिक भनेको युनिट 8 को है। अब आजबाट हामीले युनिट 8 को स्टार्ट गर्दै छौं। हामी अब सिधै टपिकमा जान्छौं। क्लासिफिकेसन एन्ड प्रेडिक्सन। ल क्लासिफिकेसन भनेको के हो? क्लासिफिकेसनको बारेमा युनिट 6 7 देखि पढ्दै आइरहेको छौं हामीले। अब युनिट 7 मा युनिट 8 मा पनि हामीले चाहिँ फेरि क्लासिफिकेसनको कुराहरु पढ्छौं। There are two forms of data analysis that can be used for extracting models, describing important classes or to predict future data trend। बुझ्नु भयो है? अब यस्तो दुईटा फर्म के हो त हामीसँग भएको? एउटा क्लासिफिकेसन, अर्को प्रेडिक्सन। These two forms are as follows। के हो त? एउटा क्लासिफिकेसन, अर्को प्रेडिक्सन। ल अब बल्ल हामी क्लासिफिकेसन भनेको हेर्छौं। क्लासिफिकेसन भनेको it is categorization of things हो नि। हामीले कुनै पनि केही कुराको क्याटेगोराइज गर्नु पर्यो भने त्यो के हो? क्लासिफिकेसन हो। इट इज categorization of things or data that we already have। हामीसँग अलरेडी भएको डेटालाई that we already have with us। अनि it is used to classify each item in a set of data। क्लासिफाई गर्नु पर्यो। अब यो क्लासिफिकेसनले धेरै म्याथमेटिकल टेक्निक्सहरु लिन्छ। इट मेक्स युज अफ, अब के युज गरेर त क्लासिफिकेसन गर्नु पर्यो नि त हैन? त्यसको लागि यही म्याथमेटिकल टेक्निकहरु युज गर्छ। इट मेक्स युज अफ म्याथमेटिकल टेक्निक्स सच एज डिसिजन ट्री। अहिले हामी पढ्छौं त्यसको बारेमा। डिसिजन ट्री, लिनियर प्रोग्रामिङ, न्यूरल नेटवर्क अनि स्ट्याटिस्टिक्स, यस्तै कुराहरु हुन्छ। लिनियर प्रोग्रामिङ, न्यूरल नेटवर्क एटसेट्रा। ल अब यसमा चाहिँ कुनै एउटा सफ्टवेयर अथवा केहीले चाहिँ के गर्छ? लर्न गर्छ कसरी क्लासिफाई गर्ने त्यो डेटाहरुलाई एउटा ग्रुपमा भनेर, अनि त्यही हामीले युज गर्छौं। त्यसपछि क्लासिफिकेसन गर्छौं। इन क्लासिफिकेसन we develop the software that can learn
how to classify the data items into groups. ल अब यसको हामी दुई चारवटा इक्जाम्पल हेरौँ, त्यो भयो भने क्लासिफिकेसन भनेको के रहेछ अझै मजाले क्लियर हुन्छ है। इक्जाम्पल, एउटा इक्जाम्पल छ, a bank loan officer wants to analyze the data in order to know which customer is risky or which are safe. अब उसले चाहिँ एउटा कुनै बैंकको लोन अफिसरले एनालाइज गर्न चाह्यो के डेटाहरू, के कुरा थाहा पाउनको लागि चाहिँ कुन कस्टमर रिस्कीमा छ र कुन चाहिँ सेफ जोनमा छ भन्ने कुरा चाहिँ यसले एनालाइज गर्नको लागि यसलाई डेटालाई क्लासिफाई गर्नु पर्यो भने यो के भयो, क्लासिफिकेसन भयो। क्लासिफिकेसनको इक्जाम्पल, अब उनीहरूको डेटाबेसमा हेरेर कन्डिसनहरू हेर्छ, यस्तो यस्तो भएको बेलामा ल यो कस्टमर सेफ छ, अहिले यस्तो यस्तो छैन रहेछ, त्यो भएर यो कस्टमर चाहिँ रिस्कीमा छ भन्ने कुराहरू हेरेर क्लासिफाई, एउटा सेफ अर्को रिस्की दुईटा ग्रुप बनाएर चाहिँ त्यो कस्टमरहरूलाई क्लासिफिकेसन गर्छ। अब अर्को इक्जाम्पल छ, अ मार्केटिङ म्यानेजर एट अ कम्पनी, कुनै एउटा कम्पनीमा भएको मार्केटिङ म्यानेजरले needs to analyze a customer with a given profile who will buy a new computer. अब कुनै एउटा कम्प्युटर पसलमा एउटा मार्केटिङ म्यानेजरले एउटा कम्पनीमा चाहिँ एनालाइज गर्नु पर्यो, अब कस्तो कस्तो प्रोफाइल भएको कस्टमरले चाहिँ नयाँ कम्प्युटर किन्छ अथवा कस्तो कस्तो प्रोफाइल भएको कस्टमरले चाहिँ नयाँ कम्प्युटर किन्दैन भनेर त्यसरी चाहिँ ग्रुपिङ गर्नु पर्यो र क्लासिफाई गर्नु पर्यो। त्यसमा अब नयाँ कम्प्युटर किन्ने एउटा ग्रुप भयो, अर्को नकिन्ने अर्को ग्रुप भयो, अनि त्यसरी नै डेटा हेरेर प्रोफाइल हेरेर कस्टमरको क्लासिफिकेसन गर्ने भयो है। अब यो माथि मैले दिएको दुईटा इक्जाम्पलमा चाहिँ एउटा मोडल अथवा क्लासिफायर भन्छ है, त्यो चाहिँ त्यो युज भएको छ प्रेडिक्ट गर्नको लागि भनेको मतलब इन बोथ अफ द above examples a model or classifier is constructed to predict the categorical label. लेभल्स है। अब त्यो क्याटेगोरिकल लेभल भनेको के हो त भन्दा फर्स्ट इक्जाम्पलमा बैंक लोन अफिसरले चाहिँ के भनेको छ, कस्टमर रिस्की छ कि छैन र सेफ छ कि छैन भनेपछि दुईटा कन्डिसन भयो, प्रेडिक्ट द क्याटेगोरिकल लेभल। अब फर्स्टको दिज लेभल्स आर रिस्की अर सेफ, यो चाहिँ के को लागि, फर बैंक लोन, फर लोन एप्लिकेसनको लागि है। अब फर लोन एप्लिकेसन डेटा, अनि अब अर्को भनेको मार्केटिङ म्यानेजरको केसमा चाहिँ विच विल बाई अ न्यू कम्प्युटर भनेपछि यस अर नो भयो नि त, एन्ड यस अर नो फर मार्केटिङ डेटा।
अब प्रेडिक्सनको कुरा हेरौँ है। त्योभन्दा अगाडि म अर्को कुरा पनि भन्न चाहन्छु। क्लासिफिकेसनले चाहिँ के गर्छ, करेन्ट और पास्ट अजम्सनमा चाहिँ यो बेस्ड हुन्छ। क्लासिफिकेसन इज मोस्टली बेस्ड अन करेन्ट, अहिले भइरहेको र पास्ट। यसलाई फ्युचरको कुनै मतलब हुन्छ हुँदैन, पास्ट अजम्सन्स हैन। अब प्रेडिक्सन भनेको के हो, क्लासिफिकेसन र प्रेडिक्सन बीचमा डिफरेन्स के छ त्यो पनि हामी पढ्छौँ। पहिला सुरु प्रेडिक्सन भनेको के हो त्यो बुझ्नु पर्यो कि तपाईहरुले। प्रेडिक्सन भनेको इट इज द प्रोसेस अफ के कुरा प्रेडिक्ट गर्नु पर्यो हैन, के मिसिङ भ्यालुहरु फाइन्ड आउट गर्नु पर्यो। आइडेन्टिफाइङ इट इज द प्रोसेस अफ आइडेन्टिफाइङ द मिसिङ or unavailable numerical data for a new observation. It is the process of identifying the missing or unavailable numerical data for a new observation. अब जस्तै हामीले कुनै एउटा नयाँ कुरा फाइन्ड आउट गर्न लायौं भने चाहिँ त्यसको लागि प्रेडिक्ट गर्ने के, कुनै भ्यालु प्रेडिक्ट गर्ने। अब यो भनेको चाहिँ इट इज लाइक सेइङ समथिङ, जुन चाहिँ फ्युचरमा अब हुन गइरहेको छ भने जस्तो के प्रेडिक्ट गर्ने भन्छ नि। इट इज लाइक सेइङ समथिङ which may be going to be happened in future. प्रेडिक्सन भनेको नि एउटा काइन्ड अफ के हो, क्लासिफिकेसन हो। प्रेडिक्सन मे बी अ काइन्ड अफ क्लासिफिकेसन। अनि यो चाहिँ मेनली चाहिँ अब हामीले क्लासिफिकेसन पास्ट अथवा करेन्ट अजम्सनमा बेस्ड हुन्थ्यो भने यो के हुन्छ त, इट इज मोस्टली बेस्ड अन फ्युचर assumption, based on future assumptions है। अब अरु के हुन सक्छ त प्रेडिक्सनको। अब हामी यसको एउटा इक्जाम्पल हेरौँ है, प्रेडिक्सनको इक्जाम्पल। सपोज द मार्केटिङ म्यानेजर needs to predict how much a given customer will spend during a sale at his company. भनेको कुनै एउटा मार्केटिङ म्यानेजरलाई प्रेडिक्ट गर्नु पर्यो, कुनै पनि एउटा कस्टमरले चाहिँ आफ्नो कम्पनीमा सेलको बेलामा चाहिँ कति खर्च गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। भनेपछि हामीले यो भनेको के हो त, हामीलाई त न्युमेरिकल भ्यालु चाहिएको हो नि त हैन, हामीले निकाल्नु पर्ने भनेको न्युमेरिकल भ्यालु हो। इन दिस एक्जाम्पल we need to predict a numerical value. अब न्युमेरिकल भ्यालु प्रेडिक्ट गर्नु पर्यो भनेपछि त्यसमा हामीले डेटालाई एनालाइसिस गर्नु पर्यो नि त हैन, न्युमेरिकल भए पनि। यसको मतलब देयरफोर डेटा एनालाइसिस टास्क भनेको के रहेछ, न्युमेरिकल
prediction रहेछ therefore the data analysis task is an example of numeric prediction ल अब अर्को एउटा एक्जाम्पल दिन्छु म त्यहाँ चाहिँ तपाईहरुलाई के कन्फर्म हुनुहुन्छ भने क्लासिफिकेसन र प्रेडिक्सनको डिफरेन्स बिट्विन थाहा पाउनुहुन्छ अब एउटा एक्जाम्पल छ इन अ हस्पिटल कुनै पनि एउटा हस्पिटलमा हामीलाई ग्रुपिङ गर्नु पर्यो द ग्रुपिङ अफ पेशेन्ट्स बेस्ड अन देयर मेडिकल रिपोर्ट उनीहरुको मेडिकल रिपोर्ट अनुसार अब जस्तै कुनै एउटा बिरामी गएको छ हैन त्यसलाई अब टाइफाइड भएको छ अब उसको टाइफाइड भएको बिरामी त्यहाँ धेरै छन् अरु अब ज्वरो आएको छन् कोही मलेरिया भएको छन् कोही टाइफाइड भएको छन् हैन कोही चाहिँ सिम्पल झाडा पखाला डायरिया भएर मात्र गएको बिरामीहरु छन् हैन अब यस्तो केस छ भने चाहिँ त्यसमा उनीहरुको रेकर्ड हेरेर उनीहरुको मेडिकल रेकर्ड उनीहरुको डाक्टरको प्रिस्क्रिप्सन हेरेर त्यो हेरेर चाहिँ ग्रुपिङ गर्छ नि पेशेन्टलाई उनीहरुको आफ्नो स्टेटस हेरेर के भएको रहेछ बिरामीको त्यो रिपोर्ट हेरेर त्यसलाई के भन्छ त क्लासिफिकेसन भन्छ अब ज्वरो आएको बिरामीलाई एउटा ग्रुपमा त्यसपछि डायरिया भएकोहरुलाई अर्को ग्रुपमा हैन उनीहरुको मेडिकल रेकर्ड हेरेर अथवा सिरियस एकदमै सिरियस बिरामीहरु एउटा ग्रुपमा अब त्यो ग्रुपमा सिरियस बिरामी मात्र छ तर सिरियस केले छ त कोही ज्वरो आएर हुन सक्छ कोही मलेरिया भएर हुन सक्छ कोही अरु रोगले हुन सक्छ कोही क्यान्सरको बिरामी सिरियस हुन सक्छ जुन पनि हुन्छ के तर सिरियस ग्रुपिङ भयो के त्यो अब अर्को चाहिँ त्यो जस्तै इमर्जेन्सीमा जाने बिरामी इमर्जेन्सी एउटा ग्रुपिङ भयो हैन अर्को आईसीयू अर्को ग्रुपिङ भयो त्यस्तो खालको के भेन्टिलेटर अर्को ग्रुपिङ भयो त्यसरी क्लासिफाई गर्ने यो भनेको क्लासिफिकेसन हो तर अब if you use a classification model अब तिमीले त्यही क्लासिफिकेसन मोडललाई युज गरेर भ्यालु प्रेडिक्ट गर्नु पर्यो कुनै पनि एउटा ट्रिटमेन्ट प्रेडिक्ट गर्नु पर्यो नयाँ पेशेन्टलाई भन्ने त्यो के हो त प्रेडिक्सन हो if you use a classification model to predict the treatment outcome for a new patient अब यसलाई म अझै सिम्प्लिफाई गराइदिन्छु है तपाईहरुले एकदम मजाले बुझ्नुहुन्छ अब ज्वरो आउने बिरामी एउटा ग्रुपिङमा छ हैन अनि त्यसपछि ज्वरो आउने पनि के सिम्पटमले छ त अब ज्वरो आउने भन्दा पनि ल क्यान्सरको बिरामीको एउटा ग्रुपिङ छ है अब क्यान्सरको ग्रुपिङको बिरामीलाई उसको सिम्पटम के छ ज्वरो आइराख्ने ज्वरो सन्चो नहुने सिटामोल खाइन्जेल सन्चो हुने त्यसपछि फेरि ज्वरो आउने अनि अथवा बडीमा कुनै प्लेसमा ट्युमरहरु भएको उसको एउटा प्रोफाइल हुन्छ नि त बिरामीको यो रहेछ भनेर उसको रेकर्ड हेरेर हामीले क्लासिफाई गर्यौं र त्यसलाई एउटा क्यान्सरको ग्रुपमा हामीले छुट्याइदियौं अब छुट्याइसकेपछि अर्को नयाँ बिरामी आयो के हस्पिटलमा XYZ है नयाँ बिरामी आयो अब उले चाहिँ डाक्टरसँग बसेर सल्लाह लिदैछ डाक्टर साहब मलाई यस्तो यस्तो हुन्छ भनेर उले आफ्नो सिम्पटम्स भन्दैछ रोगको म यस्तो यस्तो भए मलाई यस्तो यस्तो प्रब्लम छ भनेर उले आफ्नो कुरा भन्दैछ अब डाक्टरले जुन त्यो क्लासिफिकेसन गरेर राखेको थियो क्यान्सरको बिरामीहरुलाई एउटा ग्रुपमा हैन त्यहाँको रेकर्ड हेर्छ के त्यो क्लासिफाई गरेर राखेको उसको क्लासिफिकेसन मोडल हेर्छ अनि मोडल हेरिसकेपछि ल यो बिरामीलाई यसरी ज्वरो आएर यस्तो यस्तो बडीमा ट्युमर रहेछ अनि यस्तो यस्तो प्रब्लम रहेछ त्यो भएर यसलाई चाहिँ क्यान्सर देखायो भनेर छुटाएको हुन्छ अब अर्को बिरामी पनि सेम सिम्पटम लिएर आउँछ हैन लगभग हेर्दाखेरि उस्तै सिमिलर हुन्छ सिम्पटमहरु त्यसपछि डाक्टरले के प्रेडिक्ट गर्छ त नयाँ पेशेन्टको लागि भन्दा ल उलाई पनि क्यान्सरको हो टेस्टिङ त गर्नु पर्यो हैन तर प्रेडिक्ट भनेको अनुमान त लाउन सक्यो नि त उले त एउटा प्रेडिक्सन त गर्न सक्यो यो हो कि भनेर हैन हुनु नहुनु त अब आफ्नो ठाउँमा छ हो कि भनेर प्रेडिक्ट गर्न सक्यो हो त्यसलाई चाहिँ के भन्छ त प्रेडिक्सन भनेर भन्छ ल बुझ्नु भयो है त यो चाहिँ दुईटैको एक्जाम्पल भयो अब
क्लासिफिकेसन र प्रेडिक्सनको डिफरेन्स बिट्विन पनि बुझ्नु भइसक्यो बुझ्न त हैन, तर पनि म चाहिँ तपाईहरुलाई थोरै अझै मजाले बुझाइदिन्छु। यसलाई हामीले टी फर्मेटमै लेख्यौं भने अझै मजाले बुझिन्छ हैन तपाईहरुको भाषामा। क्लासिफिकेसन र प्रेडिक्सन। क्लासिफिकेसन भनेको it is the process of identifying the category आइडेन्टिफाई गर्ने अथवा क्लास लेभल of the new observation to which it belongs। अब प्रेडिक्सन भनेको के हो? It is the process of predicting, process of identifying missing values or unavailable numerical data for a new observation। त्यसपछि अर्को भनेको it is mostly based on current or past assumptions। अब यसमा फ्युचरको केही कुरा छैन, तर प्रेडिक्सन चाहिँ के हुन्छ? यो चाहिँ मेनली बेस्ड अन फ्युचर एजम्पसन। यसमा पास्ट प्रेजेन्ट भन्दा पनि मेनली चाहिँ फ्युचर, बेस्ड अन आवर फ्युचर एजम्पसन्स। हुन्छ कि हुँदैन, होला कि नहोला भनेर प्रेडिक्ट गर्ने हो नि त। अब त्यसपछि अर्को भनेको क्लासिफिकेसनले इट प्रेडिक्ट कैटेगोरिकल क्लास लेभल। तर प्रेडिक्सनले के गर्छ त? इट प्रेडिक्ट्स कन्टिन्युअस भ्यालुड फंक्सन। अब क्लासिफिकेसनको स्याम्पललाई in classification the sample can be called the classifier। हामीले यसलाई के भन्न सकिन्छ? क्लासिफायर भन्न सकिन्छ। अब प्रेडिक्सनमा हामीले स्याम्पललाई के भन्न सकिन्छ? प्रेडिक्टर भन्न सकिन्छ। द स्याम्पल्स क्यान बी कल्ड द प्रेडिक्टर। अब इक्जाम्पल त मैले अघि हजुरहरुलाई एउटा इक्जाम्पल गराइसके। यसको त्यही इक्जाम्पल लेख्दा पनि हुन्छ। अब अर्को चाहिँ एउटा म तपाईहरुलाई फिगर जस्तो बनाएर देखाउँछु। यो चाहिँ कस्टमर हो है। कस्टमर प्रोफाइल हेरेर हामीले क्लासिफाई गर्नु पर्यो। कस्टमर प्रोफाइल। अब यहाँ कुनै एउटा क्लासिफायर छ। अब यो हेरेर चाहिँ के क्लासिफाई गर्नु पर्यो त?
विल बाई अ कम्प्युटर एउटा, अर्को विल नट। ल अब अर्को चाहिँ यहाँ के छ, यो पनि एउटा कस्टमर प्रोफाइल हेरेर चाहिँ न्युमेरिक प्रेडिक्सन छ एउटा, हामीले प्रेडिक्सन गर्नको लागि न्युमेरिक प्रेडिक्सन, अनि यसले प्रेडिक्ट गरेर के पत्ता लाग्यो त 150 युरो। यसको प्रेडिक्सन न्युमेरिक प्रेडिक्सन गर्यो कि त्यसले भ्यालु प्रेडिक्ट गर्यो। ल यति चाहिँ के हो त डिफरेन्स बिट्विन हो। अब तपाईहरुले यो इक्जाम्पललाई यहाँ लेखिदिँदा हुन्छ अझै मजाले। अब हामी हेर्छौं क्लासिफिकेसन र प्रेडिक्सनमा आउने खालको इस्युजहरु के इस्युजहरु आउन सक्छ त क्लासिफिकेसन प्रेडिक्सन गर्दाखेरि। क्लासिफिकेसन एन्ड प्रेडिक्सन इस्युज एन्ड प्रेडिक्सन इस्युज है त। अब मेजर इस्यु भनेको क्लासिफिकेसन र प्रेडिक्सन गर्नको लागि प्रिपेयर हुने डेटा हो के, डेटा प्रिपेयरिङ प्रोसेसमै हो के मेन भनेको इस्यु आउने। त्यही भएर द मेजर इस्यु इज प्रिपेयरिङ द डेटा। डेटा प्रिपेयर गर्नको लागि नै प्रब्लम हुँदो रहेछ, प्रिपेयरिङ द डेटा फर क्लासिफिकेसन एन्ड प्रेडिक्सन। अब डेटा प्रिपेयरिङ गर्दाखेरि कसरी चाहिँ इस्यु हुन्छ त, कसरी प्रब्लम आउँछ त भन्दा डेटा प्रिपेयर गर्नुभन्दा अगाडि हामीले के प्रोसेसहरु गर्नुपर्छ, डेटा क्लिनिङ। अब डेटा क्लिनिङ भनेको के हो त, नोइज रिमुभ गर्ने हो, त्यसपछि मिसिङ भ्यालुहरु अथवा केही एरर आएको छ भने त्यसलाई इम्प्रुभ गर्ने हो हैन। हो त्यो बेलामा चाहिँ प्रब्लमहरु आउन सक्छ। अब डेटा क्लिनिङमा के हुन्छ, इट इन्भल्भ्स, डेटा क्लिनिङ भनेको के हो, रिमुभिङ द नोइज अथवा केही एरर आएको छ भने रिमुभिङ द नोइज एन्ड ट्रिटमेन्ट अफ मिसिङ भ्यालुज। अब नोइजलाई केले रिमुभ गर्छ त, नोइज इज रिमुभड बाइ applying smoothing techniques and the problem of missing values चाहिँ कसरी सल्भ हुँदो रहेछ। It's solved by replacing a missing value, replacing a missing value with most commonly occurring value। त्यसले रिमुभ गरिदिनु पर्यो, रिप्लेस गरिदिनु पर्यो के most commonly occurring value for that attribute। अब अर्को भनेको रिलेभेन्स एनालाइसिस। अब यो भनेको चाहिँ के हो त, हामीले अब डेटा क्लिनिङ गर्नु पर्यो अनि रिलेभेन्ट एनालाइसिस भनेको अप्रोप्रिएट छ कि छैन त्यो डेटाहरु के डेटाबेसमा, त्यो एट्रिब्युटहरु चाहिँ डेटाबेसमा भएको एट्रिब्युटहरु चाहिँ त्यो एकअर्कासँग चाहिँ रिलेभेन्ट छ कि छैन, अप्रोप्रिएट छ कि छैन, त्यो कन्डिसनमा एप्लिकेबल छ कि छैन, त्यो कुराहरु चाहिँ थाहा हुनु पर्यो के। त्यसमा पनि के हुन्छ, एउटा इस्युहरु क्रिएट हुन सक्छ किनभने हामीसँग डेटाबेसमा चाहिँ त्यस्तो अनएप्रोप्रिएट
अनि एप्लिकेबल नहुने डेटाहरू त धेरै हुन्छ नि त हैन, एट्रिब्युटहरू धेरै हुन्छ, त्यसले गर्दा इस्यु आउन सक्छ। तर कोरिलेसन एनालाइसिसले चाहिँ त्यो दुईटा एट्रिब्युटहरू चाहिँ रिलेटेड छ कि छैन भनेर चाहिँ कति स्ट्रङली चाहिँ उनीहरू रिलेटेड छ भन्ने कुरा देखाइदिन्छ कोरिलेसन एनालाइसिस टेक्निकले है। डेटाबेस may also have irrelevant attributes भनेको जुन चाहिँ इनएप्रोप्रिएट छ भन्न खोजेको है। त्यसपछि यति चाहिँ कोरिलेसन एनालाइसिसले यो कुराहरू थाहा पाइदिन्छ, थाहा पाउन हेल्प गर्छ। इज युज्ड टु नो whether any two given attributes are related. अब जस्तै हाइट र वेट रिलेटेड छ कि छैन त? ठुल्ठुलो टलर पिपुलहरू, हाइट धेरै भएको पिपुलहरू के हुन्छ, टेन्स टु बी हेभियर भनेको उनीहरू चाहिँ अलिकति हेभी हुन्छ कि, अलिकति मोटो घाटो हुन्छ अरू सर्टर पिपुलहरू भन्दा। भनेपछि हाइट र वेट के रहेछ त, तिनीहरू रिलेटेड रहेछ। यस्तै यस्तै कुराहरू चाहिँ थाहा पाउन हेल्प गर्छ कि कोरिलेसन टेक्निकले। अब नेक्स्ट छ डेटा ट्रान्सफर्मेसन एन्ड रिडक्सन। अब डेटा ट्रान्सफर्मेसन गर्ने बेलामा त्यस्तो बेलामा इररहरू आउन सक्छ, इस्युहरू आउन सक्छ, नर्मलाइजेसनको कुराहरू गर्दाखेरि हैन, यही कुराहरू चाहिँ यसमा लेख्नु पर्यो। ल यति नै कुराहरू हो। हामीले अहिले यो भिडियोमा के हेर्यौं त, क्लासिफिकेसन र प्रेडिक्सनको इस्युजहरू हेर्यौं, यो पनि इम्पोर्टेन्ट छ एक्जामको लागि। त्यसपछि हामीले पढ्यौं डिफरेन्स बिट्विन पढ्यौं, यो पनि इम्पोर्टेन्ट छ। अनि त्यसपछि हामीले पढ्यौं प्रेडिक्सन भनेको के हो, प्रेडिक्सन भनेको के हो, क्लासिफिकेसन भनेको के हो, यति पढ्यौं हामीले। ल मेन क्लासिफिकेसन, त्यसपछि प्रेडिक्सन, अनि दुईटाको डिफरेन्स बिट्विन, अनि के इस्युजहरू आउन सक्छ त भन्ने कुराहरू पढ्यौं, इक्जाम्पलहरू पढ्यौं। अब क्लासिफिकेसन डिसिजन ट्रीबाट कसरी हुन्छ त, हामीले डिसिजन ट्रीको अगाडि पनि पढिसक्यौं पढ्न त हैन, तर अब चाहिँ हामी न्युमेरिकल नै गरेर डिटेलमा हेर्छौं। डिसिजन ट्री मात्र भनेर एक्जाममा सोध्यो भने कसरी गर्ने, कति कुराहरू लेख्ने, त्यसपछि त्यसको अल्गोरिदमहरू हुन्छ त्यो कसरी लेख्ने, अनि क्वेसन दियो भने त्यसलाई कसरी सल्भ गर्ने, त्यो सबै कुराहरू म तपाईहरुलाई नेक्स्ट भिडियोमा पढाउँछु। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। धन्यवाद।